हुन्छ परमेश्वरलाई महिमा भएको होस्। यहाँ सबैजनालाई जसै आशा गर्छु यहाँ सबैजना आराम हुनुहुन्छ र परमेश्वरको वचन सुन्नको लागि एकदमै तिर्खाएर आउनुभएको छ। हुन्छ हामी प्रभुको वचनतर्फ हामी लाग्नेछौँ। प्रभु येशूले आफ्नो सेवकाईको क्रममा आफ्ना चेलाहरूलाई धेरै पटक चाहिँ दृष्टान्तहरू प्रयोग गरेर चाहिँ परमेश्वरको राज्यको बारेमा सिकाउनु भएको थियो र प्रभु येशूले आफ्ना चेलाहरूलाई परमेश्वरको राज्यको बारेमा सिकाउनको लागि दृष्टान्तहरू प्रयोग गर्नुको कारण चाहिँ ती चेलाहरूले चाहिँ परमेश्वरको राज्यको बारेमा बुझोस् भनेर थियो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु है। मानव कुनै एउटा गाउँमा बस्ने एउटा साधारण हुन्छ नि किसान मानिस जसले राम्रोसँग पढेको छैन, त्यो व्यक्तिलाई चाहिँ अमेरिका देशको बारेमा होइन त्यहाँको विकास निर्माणको बारेमा त्यहाँको टेक्नोलोजीको बारेमा बतायो भने त्यो व्यक्तिले बुझ्न सक्ला राम्रोसँग? उसलाई एकदमै गाह्रो हुन्छ है। यदि त्यो व्यक्तिलाई चाहिँ ती सबै कुराहरू बताउने हो भने चाहिँ एकदम साधारण भाषामा उसले बुझ्ने प्रकारले चाहिँ बताउनु पर्ने हुन्छ। र हामी प्रभु येशूका चेलाहरूलाई हेर्छौँ भने चाहिँ प्रभु येशूका चेलाहरू त्यति पढे लेखेका शिक्षित चेलाहरू थिएनन् है। र ती चेलाहरूलाई परमेश्वरको राज्यको बारेमा सिकाउनको लागि चाहिँ प्रभुले चाहिँ विभिन्न दृष्टान्तहरू चाहिँ प्रयोग गर्नुभएको चाहिँ हामीहरू पाउँदछौँ। र प्रभु येशूले सिकाउनु भएको विभिन्न दृष्टान्तमध्ये आज हामी एउटा दृष्टान्तलाई अध्ययन गर्नेछौँ। तपाईँहरू सबैजना मसँग पल्टाउनुहोस् मत्ती 25 अध्याय। हामी सुनको सिक्काको दृष्टान्तबाट आज हामी के कुराहरू हामी अध्ययन गर्नेछौँ। मत्ती 25 अध्यायको हामी 14 देखि 30 पदलाई हामी अध्ययन गर्नेछौँ। मेरो बाइबलमा पेज नम्बर 1327 मा रहेको छ। मत्ती 25 अध्याय 14 देखि 30 पद म यहाँ सबैको लागि पढ्न चाहन्छु। मत्ती 25 अध्याय 14 देखि 30 पद यहाँ यसो लेखिएको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनको सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसले अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा पिट्नेछन्। आमेन। यो परमेश्वरको वचन हो र वचन पढाइमा सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यो दृष्टान्तमा हेर्छौँ भने यहाँ एकजना मालिकको बारेमा उल्लेख गरिएको छ र पक्कै पनि उसँग प्रशस्त धन सम्पत्ति छ र यो मालिकसँग चाहिँ नोकर चाकरहरू पनि रहेका छन्। र यो दृष्टान्तमा भनिएको छ यो मालिक चाहिँ परदेश जान लागेको हुँदछ। केही समयको लागि यो मालिक चाहिँ परदेश जान लागेको हुँदछ र परदेश जानुभन्दा अगाडि चाहिँ आफ्ना 3 जना नोकरहरूलाई बोलाएर चाहिँ उसले चाहिँ आफ्नो धन सम्पत्ति चाहिँ
सम्पत्ति जिम्मा लगाउँदछ। अब म परदेश जाँदैछु र मसँग भएको सम्पत्ति चाहिँ म तिमीहरूलाई चाहिँ जिम्मा दिन चाहन्छु भनेर चाहिँ त्यो मालिकले आफ्नो नोकरहरूलाई सम्पत्ति चाहिँ जिम्मा लगाउँछ। र हामी हेर्छौँ भने चाहिँ मालिकले चाहिँ आफ्नो नोकरलाई चाहिँ राम्रोसँग चाहिँ चिन्दछ। मैले कुन नोकरलाई चाहिँ कति सम्पत्ति जिम्मा लगाउँदा हुन्छ भन्ने कुरा चाहिँ यो मालिकलाई राम्रोसँग थाहा छ र यो मालिकले चाहिँ ती नोकरको योग्यता अनुसार क्षमता अनुसार चाहिँ एउटा नोकरलाई 5 वटा सुनको सिक्का जिम्मा लगाउँछ, अर्को नोकरलाई 2 वटा सुनको सिक्का जिम्मा लगाउँछ र तेस्रो नोकरलाई चाहिँ एउटा सुनको सिक्का चाहिँ जिम्मा लगाउँदछ। र त्यसपछि ऊ चाहिँ धेरै दिनको लागि चाहिँ परदेश जाँदछ। यहाँ नोकरहरूको बारेमा पनि दृष्टान्तमा चाहिँ उल्लेख गरेको छ है। तपाईँ यहाँ हेर्नुहोस्, सुरुमा हामी हेर्नेछौँ 5 सुनको सिक्का पाउने नोकरको बारेमा। र यो नोकर पक्कै पनि एकदमै खुसी भएको हुनुपर्छ जब मालिकले उसलाई चाहिँ 5 वटा सुनको सिक्का जिम्मा दियो। ऊ एकदमै खुसी भएको हुनुपर्छ र तुरुन्त उसले चाहिँ त्यो सुनको सिक्का चाहिँ व्यापारमा चाहिँ लगानी गरेको छ है। र उसले यहाँनिर चाहिँ 5 वटा अरू सिक्का चाहिँ कमाएको छ र अहिले उसँग चाहिँ 10 वटा सुनको सिक्का चाहिँ भएको छ। त्यसै गरी तपाईँले हेर्नुहोस् 2 वटा सिक्का पाउने नोकरलाई तपाईँले हेर्नुहोस्, यो नोकर पनि पक्कै पनि खुसी भएको हुनुपर्छ र उसले पनि आफ्नो त्यो सुनको सिक्का चाहिँ व्यापारमा लगाएको छ र अरू 2 वटा सिक्का चाहिँ उसले चाहिँ थपेको छ, कमाएको छ र अहिले उसँग चाहिँ 4 वटा सिक्का चाहिँ भएको छ। तेस्रो नोकरलाई तपाईँले हेर्नुहोस्, जसलाई मालिकले एउटा सुनको सिक्का जिम्मा दिएको थियो, यो नोकर त्यति खुसी देखिँदैन है। ऊ त्यति खुसी पनि यहाँ छैन र उसले चाहिँ भुइँ खनेर चाहिँ मालिकको त्यो सुनको सिक्का चाहिँ जमुनी मुडीले गाडेको छ। र यो नोकरलाई हेर्छौँ भने चाहिँ एकदमै अप्ठ्यारो प्रकारको मान्छे चाहिँ यो रहेको हामी पाउन सक्छौँ। र धेरै दिन बिते पछाडि चाहिँ मालिक चाहिँ परदेशबाट फर्केर आउँछ र आफ्ना ती नोकरहरूसँग उसले चाहिँ हिसाब किताब चाहिँ माग्दछ। अब फेरि हामी पहिलो नोकरलाई हेरौँ। यो पहिलो नोकरले चाहिँ 10 वटा सुनको सिक्का ल्याएर चाहिँ आफ्नो मालिकलाई उसले चाहिँ दिँदछ। तपाईँले मलाई 5 वटा सिक्का दिनुभएको थियो, मैले 5 वटा अरू कमाएको छु, हेर्नुहोस् तपाईँको सिक्का भनेर चाहिँ 10 वटा सिक्का उसले चाहिँ आफ्नो मालिकलाई ल्याएर चाहिँ उसले दिँदछ। र हामी हेर्छौँ भने मालिकले चाहिँ यो नोकरको प्रशंसा गरेको छ। स्याबास, असल र विश्वासी नोकर भने मालिकले उसलाई चाहिँ एकदमै प्रशंसा गरेको छ र त थोरै कुरामा विश्वासयोग्य भइस्, अब म तँलाई चाहिँ धेरै कुराको जिम्मा दिनेछु भनेर मालिकले उसलाई चाहिँ प्रशंसा गरेको छ। त्यसैले हामी दोस्रो नोकरलाई हेर्छौँ भने चाहिँ उसले 4 वटा सुनको सिक्का ल्याएर चाहिँ आफ्नो मालिकलाई दिएको छ। तपाईँले मलाई 2टा सिक्का दिनुभएको थियो, मैले अरू 2 वटा कमाएको छु, हेर्नुहोस् तपाईँको सिक्का भनेर उसले चाहिँ 4 वटा सिक्का ल्याएर चाहिँ आफ्नो मालिकलाई चाहिँ दिएको छ। र हामी हेर्छौँ भने मालिकले यो 2 वटा सिक्का पाउने नोकर जसले 4 वटा कमाएको छ उसको पनि प्रशंसा गरेको छ। स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई चाहिँ धेरै कुराको जिम्मा दिनेछु भनेर चाहिँ मालिकले उसको पनि प्रशंसा गरेको छ। अब हामी तेस्रो नोकरलाई हेरौँ। यो तेस्रो नोकरलाई हेर्छौँ भने चाहिँ मालिकले उसलाई एउटा सुनको सिक्का दिएको थियो। अब त्यो मालिकलाई उसलाई चाहिँ हुन्छ नि त्यो एउटा सिक्का पनि फिर्ता गर्न चाहिँ उसलाई एकदमै गाह्रो भइरहेको छ। यहाँनिर हामी हेर्छौँ भने चाहिँ त्यो सिक्का ऊबाट खोज्छ भनेको छ क्या। यहाँनिर भनेको मतलब चाहिँ त्यो सिक्का पनि मालिकलाई फिर्ता गर्न उसलाई गाह्रो भइरहेको छ। यो नोकरलाई हेर्छौँ भने यो नोकर एकदमै अल्छे रहेछ, एकदमै मुखाले प्रकारको नोकर रहेछ, यो एकदमै गनगने प्रकारको नोकर हामी यसलाई पाउन सक्छौँ। एकदमै अघि पनि तपाईँले बताएँ, यो एकदमै अप्ठ्यारो प्रकारको र एकदमै बेइमान प्रकारको नोकर चाहिँ हामीहरू यहाँ देख्न सक्छौँ। म फेरि यो नोकरको बारेमा तपाईँलाई बताउन चाहन्छु। तपाईँले 24 पददेखि हेर्नुहोस् त, यो नोकरको बारे यहाँनिर उल्लेख गरेको छ। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिपनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। मालिकलाई उसले दोष लगाउँदैछ। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिपनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोज र जससँग 10 सिक्का छ त्यसलाई दियो। हेर्नुहोस् त्यो नोकर
आजको वचनबाट म तपाईँलाई 5वटा कुराहरू चाहिँ म बताउन चाहन्छु। मैले यो वचन अध्ययन गर्दै गर्दाखेरि चाहिँ यो पहिलो र दोस्रो नोकर र तेस्रो नोकरको बिचमा चाहिँ 5वटा भिन्नताहरू चाहिँ मैले भेटाएको छु। यो पहिलो 5वटा सुनको सिक्का पाउने नोकर र दोस्रो 2वटा सिक्का पाउने नोकर र तेस्रो नोकरको बिचमा चाहिँ 5वटा भिन्नताहरू चाहिँ रहेका छन्। पहिलो र दोस्रो नोकरले 5वटा कुराहरूको चाहिँ सम्झना राखेको छ भने यो तेस्रो नोकर जुन एउटा सिक्का पाएको थियो उसले चाहिँ 5वटा कुराहरूको चाहिँ उसले सम्झना चाहिँ राखेको छैन। पहिलो कुरा म तपाईँलाई बताउन चाहन्छु, पहिलो रहेको छ अधिकार, अथोरिटी है। यहाँ पहिलो र दोस्रो सिक्का पाउने व्यक्तिले चाहिँ आफूले पाएको अधिकारलाई, आफूसँग भएको अधिकारलाई चाहिँ सम्झेका छन् भने यो तेस्रो नोकरले चाहिँ आफूले पाएको अधिकारलाई चाहिँ बिर्सेको छ। यो मालिकले चाहिँ ती नोकरहरूलाई चाहिँ सुनको सिक्काको चाहिँ जिम्मा लगाएर गएको छ, तर मालिकले ती नोकरहरूले यो कुरा भनेको छैन मैले तिमीलाई सुनको सिक्का जिम्मा लगाएको छु, यो चाहिँ नहराउने गरी, खिया नलाग्ने गरी एकदमै सुरक्षित राख्नु भनेर चाहिँ मालिक पक्कै पनि गएको छैन। त्यसको मतलब हुन्छ ती नोकरहरूले चाहिँ त्यो सुन चाहिँ लगानी गर्न सक्छन्, व्यापार गर्न सक्छन्, त्यसबाट कमाउन सक्छन् है। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मानव कुनै एउटा घरबेटीले चाहिँ एउटा एकदमै सुन्दर घर चाहिँ तपाईँलाई जिम्मा लगाएर चाहिँ 10 वर्षको लागि अमेरिका गयो भने चाहिँ तपाईँ त्यो घर के गर्नुहुन्छ? मलाई मालिकले चाहिँ यो घर जिम्मा लगाएर गएको छ, घरबेटीले जिम्मा लगाएर गएको छ, म चाहिँ अब एकदमै तालचा लगाएर चाहिँ एकदमै सुरक्षित साथ चाहिँ नचलाइकन यो घर चाहिँ म राख्छु भनेर तपाईँ त्यसरी राख्नुहुन्छ कि त्यो घर तपाईँहरू उपयोग गर्नुहुन्छ? पक्कै पनि रेन्टमा दिन सक्छौँ अथवा हामी आफै बस्न सक्छौँ होइन त? त्यो घरलाई तालचा लगाएर पक्कै पनि हामी राख्दैनौँ नि। यो नोकरलाई तपाईँहरू हेर्नुहोस्, यो दृष्टान्तमा भनेको छ क्या, नोकरलाई चाहिँ सुनको सिक्काको जिम्मा लगाएर चाहिँ मालिक परदेश गएको छ र हामी हेर्न सक्छौँ 5वटा सुनको सिक्का पाउने नोकरले र 2टा सुनको सिक्का पाउने नोकरले चाहिँ आफ्नो मालिकले दिएको अधिकारलाई चाहिँ उनीहरूले उपयोग गरेका छन्, उनीहरूले प्रयोग गरेका छन् भने दुःख लाग्दो कुरा एउटा सुनको सिक्का पाउने नोकरले चाहिँ त्यो अधिकारलाई प्रयोग गर्नको लागि चाहिँ त्यो नोकर चाहिँ चुकेको छ। यो दृष्टान्तबाट प्रभु येशूले हामीलाई के कुरा सिकाउन चाहनुहुन्छ भने चाहिँ हामीहरू प्रत्येकको मालिक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी सबै विश्वासीहरूको मालिक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र हामी प्रत्येक विश्वासीहरूलाई उहाँले अधिकार दिएर चाहिँ उहाँ चाहिँ स्वर्गमा जानुभएको छ। हामी हरेक व्यक्तिलाई उहाँले चाहिँ अधिकार दिनुभएको छ, त्यो अधिकार दिएर उहाँ चाहिँ स्वर्गमा जानुभएको छ र उहाँले प्रतिज्ञा गर्नुभएको छ एक दिन चाहिँ उहाँ चाहिँ यो संसारमा फेरि पनि आउनुहुनेछ र त्यति बेला उहाँले तपाईँ र मलाई सोध्नुहुनेछ मैले तिमीलाई चाहिँ अधिकार दिएको थिएँ, त्यो अधिकारलाई तिमीले चाहिँ उपयोग गर्यौ कि गरेनौ? यो प्रश्न चाहिँ प्रभुले चाहिँ हामी प्रत्येकलाई एक दिन चाहिँ सोध्नुहुनेछ। म एउटा खण्ड पढ्न चाहन्छु, मत्ती 28 अध्यायको 18 देखि 20 पद है। मत्ती 28 अध्यायको 18 देखि 20 पदमा यसरी लेखिएको छ, तब यसो तिनीहरूका आएर भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। म फेरि पढ्छु, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। हामी खण्डमा हेर्छौँ भने चाहिँ यो संसारको सबैभन्दा शक्तिशाली व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू जस्तो शक्तिशाली व्यक्ति चाहिँ अरू संसारमा कोही पनि छैन र यो सम्पूर्ण हुन्छ नि विश्व ब्रह्माण्डको अधिकार चाहिँ प्रभु येशूको हातमा छ। सारा स्वर्गको अधिकार, पृथ्वीको अधिकार चाहिँ प्रभु येशूको हातमा छ र जुन अधिकार प्रभु येशूको हातमा छ नि त्यो अधिकार चाहिँ प्रभुले आज तपाईँ र मलाई पनि दिनुभएको छ। आज हामीले प्रभुलाई विश्वास गरेका छौँ, हामी उहाँका चाहिँ आज सन्तान हुन पाएका छौँ। उहाँले तपाईँ र मलाई चाहिँ सन्तान हुने अधिकार दिनुभएको छ। हाम्रो प्रभु येशू को हुनुहुन्छ भन्नुहोस् त? उहाँ हाम्रो राजा हुनुहुन्छ, सारा ब्रह्माण्डको राजा हुनुहुन्छ,
र आज तपाईँ र मलाई उहाँले चाहिँ आफ्नै सन्तान हुने अधिकार दिनुभएको छ। भनेको मतलब चाहिँ आज तपाईँ र म चाहिँ राजकुमार राजकुमारीहरू, राजाको छोराछोरीसँग अधिकार हुन्छ हुँदैन? पक्कै पनि अधिकार हुन्छ नि है। आज प्रभु येशूले तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। जो व्यक्तिले अधिकारलाई प्रयोग गर्छ नि त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ कि अधिकारको कतिको हुन्छ नि त्यो महत्त्व भन्ने कुरा। आज प्रभु येशूको नाम प्रयोग गरेर हामीहरू चाहिँ संसारका मानिसहरूलाई स्वर्गमा लान सक्छौँ। त्यो अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज येशूको नाउँमा हामीले चाहिँ मानिसहरूलाई सुसमाचार प्रचार गरेर चाहिँ तिनीहरूलाई हामी बचाउन सक्छौँ। आज हामीले स्वर्गमा लान सक्ने भन्ने कुरा चाहिँ एउटा मात्रै कुरा छ, त्यो भनेको चाहिँ मानिसहरूलाई, संसारका मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गरेर चाहिँ उनीहरूलाई चाहिँ हामी स्वर्गमा लान सक्छौँ। त्यो बाहेक चाहिँ संसारमा हामीले कमाएको कुरा चाहिँ अरू केही पनि हामी स्वर्ग लान सक्दैनौँ। सबै कुरा चाहिँ बितेर जान्छ। र प्रभुले तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। आज मानिसलाई हामी सुसमाचार प्रचार गर्न सक्छौँ र तिनीहरूको आत्मालाई हामी बचाउन सक्छौँ र ती व्यक्तिहरू चाहिँ एक दिन चाहिँ स्वर्ग जानेछ। त्यो अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज प्रभु येशूको नाम लिएर चाहिँ हामीले चाहिँ भूतहरू धपाउन सक्छौँ। आज प्रभु येशूको नाम लिएर आज हामी चाहिँ रोगी बिरामीहरूलाई निको पार्न सक्छौँ। त्यो अधिकार चाहिँ प्रभुले आज तपाईँ र मलाई दिनुभएको छ। र महत्त्वपूर्ण कुरा चाहिँ आज प्रभुले दिनुभएको त्यो अधिकारलाई हामीले प्रयोग गरेका छौँ कि छैनौँ त? त्यो पहिलो र दोस्रो नोकर जस्तै त्यो अधिकारलाई आज हामीले प्रयोग गरिरहेका छौँ कि त्यो तेस्रो नोकर जस्तै प्रभुले दिनुभएको अधिकारलाई प्रयोग नगरेर चाहिँ त्यो अधिकारलाई हामीले चाहिँ त्यत्तिकै हामीले राखिरहेका छौँ, प्रयोग गरेका छैनौँ? आज हामीले विचार गर्नु चाहिँ एकदमै आवश्यक छ। प्रभु येशू चाहिँ एक दिन यो संसारमा आउनुहुनेछ र उहाँले तपाईँ र मलाई सोध्नुहुनेछ, मैले तिमीलाई अधिकार दिएर गएको थिएँ, त्यो अधिकारलाई तिमीले प्रयोग गर्यौ कि गरेनौ? यो प्रश्न चाहिँ एक दिन प्रभुले हामी प्रत्येकलाई चाहिँ सोध्नुहुनेछ। अब हामी दोस्रो भिन्नतालाई हेर्नेछौँ। दोस्रो रहेको छ जिम्मेवारी, रेस्पोन्सिबिलिटी है। यहाँ पहिलो र दोस्रो सिक्का पाउने नोकरले चाहिँ आफूले पाएको जिम्मेवारीलाई चाहिँ सम्झेका छन् भने तेस्रो नोकरले चाहिँ आफूले पाएको जिम्मेवारीलाई चाहिँ बिर्सेको छ। त्यो जिम्मेवारी, मालिकले दिएको जिम्मेवारी पुरा गर्न चाहिँ तेस्रो नोकर चाहिँ असफल भएको छ। यहाँ हामी 5वटा सुनको सिक्का पाउने नोकरलाई र 2वटा सुनको सिक्का पाउने नोकरलाई विचार गर्ने हो भने चाहिँ तिनीहरूले चाहिँ मालिकले दिएको जिम्मेवारप्रति चाहिँ उनीहरू चाहिँ एकदमै विश्वासयोग्य छन् है। उनीहरूले एकदमै इमान्दार देखिएका छन्, उनीहरूले एकदमै कडा परिश्रम गरेका छन् र उनीहरूले चाहिँ आफूले पाएको सिक्कालाई चाहिँ तुरन्त उनीहरूले चाहिँ व्यापारमा चाहिँ लगानी गरेका छन्। र हामी तेस्रो नोकरलाई देख्न सक्छौँ जसले एउटा सुनको सिक्का पाएको थियो। त्यो नोकर चाहिँ आफ्नो मालिकप्रति इमान्दार देखिँदैन, मालिकप्रति विश्वासयोग्य देखिँदैन र मालिकले दिएको त्यो जिम्मेवारप्रति एकदमै खुसी हुनुको सट्टा चाहिँ ऊ एकदमै असन्तुष्ट रहेको हामी पाउन सक्छौँ। उसले गनगन गरेको छ, उसले परिश्रम गर्न अल्छी गरेको छ र मालिकले दिएको सिक्कालाई चाहिँ उसले भुइँ खनेर चाहिँ जमै मुनि चाहिँ लुकाइ भनौँ न गाडेर राखेको छ उसले। तपाईँ एकछिन कल्पना गर्नुहोस्, जुन नोकरले चाहिँ 5वटा सुनको सिक्का पाएको थियो त्यो 5वटा सिक्काबाट चाहिँ 10वटा सिक्का जम्मा गर्न चाहिँ कमाउन चाहिँ त्यति सजिलो काम थिएन। 2वटा सिक्काबाट 4वटा सिक्का बनाउन त्यति सजिलो थिएन। मैले यो सिक्काको बारेमा है तपाईँलाई पहिला पनि बताएको थिएँ। यो सिक्का भन्ने बित्तिकै हाम्रो मनमा त्यो कोइन हुन्छ नि, त्यो डबल के भन्छ त्यो पैसा है, सायद त्यो मनमा आउन सक्छ। वास्तवमा त्यो होइन, यसलाई ट्यालेन्ट भन्छ र एक ट्यालेन्ट बराबर हुन्छ नि झन्डै 33 किलो जति सुन हुन आउँछ। यो मालिकले चाहिँ 5वटा सुनको सिक्का दिएको छ, 5वटा ट्यालेन्ट दिएको छ। कति हुन्छ हिसाब गर्नुहोस् त, 30 पञ्चे कति हुन्छ? 150। त्यति धेरै हुन्छ त्यो। त्यसलाई डबल बनाउनको लागि त्यति सजिलो काम थिएन। 2वटा सिक्काबाट 4वटा बनाउनु त्यति सजिलो काम थिएन। त्यसको लागि उनीहरूले चाहिँ एकदमै कडा परिश्रम गर्न आवश्यक थियो। उनीहरूले कडा परिश्रम गरेका छन्, यहाँनिर उनीहरूले जोखिम उठाएका छन् र उनीहरूले सही ठाउँमा चाहिँ लगानी पनि गरेका छन्। अब हाम्रो कुरा गरौँ है। आज प्रभु येशूले चाहिँ हामी प्रत्येकलाई पनि त्यो जिम्मेवारी दिनुभएको छ क्या। प्रभु येशूले हामी प्रत्येक विश्वासीहरूलाई चाहिँ हाम्रो योग्यता अनुसार, हाम्रो क्षमता अनुसार चाहिँ विभिन्न वरदानहरू उहाँले चाहिँ
हामीलाई दिनुभएको छ। हामीहरूसँग विभिन्न वरदान हुनसक्छ, विभिन्न क्षमता हुनसक्छ, विभिन्न सिपहरू हुनसक्छ र हामी प्रत्येकलाई त्यो वरदान दिएर प्रभु येशू चाहिँ अहिले स्वर्गमा जानुभएको छ। र परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको त्यो वरदानलाई चाहिँ हामीले सही ठाउँमा चाहिँ लगानी गर्नुपर्छ, हामीले प्रयोग पनि गर्नुपर्छ। आज हामीले विचार गरौँ है, परमेश्वरले चाहिँ हामी प्रत्येकलाई विभिन्न वरदानहरू दिनुभएको छ र आज त्यो वरदानलाई हामीले प्रयोग गरेका छौँ कि छैन त? यो 5वटा सुनको सिक्का पाउने नोकर जस्तै अथवा यो 2वटा सिक्का पाउने नोकर जस्तै त्यो वरदानलाई आज हामीले प्रयोग गरेर चाहिँ प्रभुको सेवा गरिरहेका छौँ कि एउटा सुनको सिक्का पाउने नोकर जस्तै प्रभुले आज हामीले दिनुको वरदानलाई चाहिँ हामीले लुकाएर राखेका छौँ, प्रयोग नगरिकन चाहिँ बसिरहेका छौँ। आज मैले धेरैजना विश्वासीको जीवनमा देखेको छु है, प्रभुले प्रत्येक विश्वासीहरूलाई चाहिँ विभिन्न वरदान दिनुभएको छ, तर धेरैजना विश्वासीहरू चाहिँ आफूले पाएको वरदानप्रति चाहिँ त्यति उनीहरू चाहिँ सन्तुष्ट हुँदैनन्। फलानुले चाहिँ यति धेरै वरदान पाएको छ, उसले यस्तो काम गरेको छ, उस्तो काम गरेको छ, तर मैले चाहिँ त्यति धेरै वरदान पाएको छैन भनेर चाहिँ आज धेरैजना विश्वासीहरू चाहिँ बहाना गर्ने गर्छन्। अनि आज धेरैजना विश्वासीहरू चाहिँ फलानाले यस्तो काम गरेको छ, उस्तो काम गरेको छ, उसले यस्तो वरदान पाएको छ, तर म त त्यो वरदान प्रयोग गर्न सक्दिनँ होला भनेर चाहिँ त्यो वरदानलाई प्रयोग नगरिकन चाहिँ आफूलाई एकदमै कमजोर सम्झेर चाहिँ धेरैजना विश्वासीहरू चाहिँ बसिरहेको पनि हुनसक्छ। आज हामीले विचार गरौँ, त्यो पहिलो नोकर जस्तै आफूले पाएको वरदानमा हामीहरू चाहिँ सन्तुष्ट नभइकन एकदमै आज हामी गणगण गरेर बसिरहेका छौँ कि आफ्नो वरदानलाई लुकाएर आज हामीले राखिरहेका छौँ कि यो पहिलो र दोस्रो नोकर जस्तै प्रभुले दिनुभएको त्यो वरदानलाई हामीले प्रयोग गरेर चाहिँ प्रभुको काम गरिरहेका छौँ? यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। र आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभु येशू चाहिँ एक दिन चाहिँ फेरि पनि आउनुहुनेछ र हामी प्रत्येकसँग उहाँले चाहिँ सोध्नुहुनेछ, मैले तिमीले यस्तो वरदान दिएको थिएँ, मैले तिमीले यस्तो सिप दिएको थिएँ, तिमीले प्रयोग गर्यौ कि गरेनौ भनेर चाहिँ प्रभुले चाहिँ आज एक दिन चाहिँ पक्कै पनि हामीले सोध्नुहुनेछ। हामीले बिर्सनु नहुने कुरा है, संसारमा प्रभुले हामीले यस्तो प्रकारले बनाउनु भएको छ नि, एकदम विशेष हुन्छ नि। आज म जस्तो व्यक्ति संसारमा अर्को कोही पनि छैन, तपाईँ जस्तै व्यक्ति आज संसारमा अर्को कोही पनि तपाईँले पाउनुहुन्न। आज प्रभुले मलाई जुन वरदान दिनुभएको छ नि, जुन प्रकार आज मैले प्रभुको सेवा गरिरहेको छु नि, मैले जस्तै प्रकारले चाहिँ प्रभुको सेवा गर्ने व्यक्ति आज संसारमा कोही पनि छैन। आज मैले जुन प्रकारले प्रभुको वचन बोलिरहेको छु नि, मैले जस्तै प्रकारले चाहिँ संसारमा प्रभुको वचन बोल्ने व्यक्ति अर्को कोही पनि छैन। हरेक व्यक्तिलाई प्रभुले विशेष बनाउनु भएको छ, विशेष वरदान दिनुभएको छ र यदि आज हामी त्यो वरदान प्रयोग गर्दैनौँ भने चाहिँ हाम्रो जीवनबाट हामी प्रभुको महिमा गर्न चाहिँ, प्रभुको काम गर्न चाहिँ हामी चुकिरहेका हुन्छौँ र हामीले आफूलाई कहिले पनि कमजोर नसम्झौँ है, किनकि प्रभुले हामी प्रत्येकलाई वरदान दिनुभएको छ। त्यो वरदानलाई आज हामी पहिचान गरौँ, हामी प्रभुको लागि के गर्न सक्छौँ त्यो काम गरौँ र हामी चाहिँ प्रभुको चाहिँ महिमा हुने काम चाहिँ हामीहरू गरौँ। अब हामी तेस्रो भिन्नतालाई हेर्नेछौँ। तेस्रो रहेको छ समय। यो पहिलो र दोस्रो सिक्का पाउने नोकरले चाहिँ समयको महत्त्वलाई बुझेका छन् भने तेस्रो नोकरले चाहिँ समयको महत्त्वलाई चाहिँ उसले व्यवस्था गरेको छ। यी दुईजना विश्वासयोग्य नोकरलाई चाहिँ समयको महत्त्वको बारेमा चाहिँ एकदमै राम्रोसँग उनीहरूलाई चाहिँ राम्रोसँग थाहा छ। हामीसँग एकदमै थोरै समय छ, हामीले गर्नुपर्ने कामहरू एकदमै धेरै छ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा छ र त्यसकारण उनीहरूले चाहिँ समयको चाहिँ राम्रोसँग चाहिँ सदुपयोग गरिरहेका छन्। तर तेस्रो नोकरलाई हामी देख्न सक्छौँ उसलाई चाहिँ समयको कुनै पनि प्रवाह छैन, उसले मेहनत गर्नुको सट्टा चाहिँ आराम गर्नु नै उसले चाहिँ उचित सम्झिरहेको छ। म तपाईँलाई एउटा प्रश्न सोध्छु है त, मानौ प्रत्येक दिन चाहिँ तपाईँको बैंक खातामा कोही व्यक्ति आएर चाहिँ 86,400 रुपियाँ चाहिँ जम्मा गरिदिन्छ। ध्यान दिएर सुन्नुहोस् है त, मानौ प्रत्येक दिन चाहिँ तपाईँको बैंक खातामा चाहिँ कोही व्यक्ति आएर चाहिँ $86,400 चाहिँ जम्मा गरिदिन्छ र प्रत्येक दिन चाहिँ तपाईँले प्रयोग गर्नु नभएको रकम चाहिँ त्यो बैंक खाताबाट निकाल्ने गरिन्छ। तपाईँले के गर्नुहुन्छ त्यो रकम?
प्रश्न तपाईँले बुझ्नुभयो? म फेरि एकचोटि सोध्छु है तपाईँलाई। मानव प्रत्येक दिन चाहिँ तपाईँको बैंक खातामा चाहिँ कोही व्यक्तिले आएर चाहिँ 86,400 रुपियाँ चाहिँ जम्मा गरिदिन्छ र हरेक दिन चाहिँ यदि हामीले त्यो पैसा चाहिँ खर्च गरेनौँ भने चाहिँ भोलिपल्ट त्यो खर्च चाहिँ त्यो बैंकबाट निकालिन्छ भने त्यो रकम तपाईँहरू खर्च गर्नुहुन्छ गर्नुहुन्न होला? के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूसँग $86,400 छ, तपाईँहरूसँग त्यो खर्च गर्नको लागि एक दिनको समय छ भने तपाईँहरू खर्च गर्नुहुन्छ गर्नुहुन्न होला? हामी गर्छौँ होला है। आज हामी प्रत्येक व्यक्तिसँग चाहिँ एउटा बैंक खाता छ। सुन्नुहोस् है, हामी प्रत्येक व्यक्तिसँग चाहिँ एउटा बैंक खाता छ। त्यो खाताको नाम भनेको चाहिँ समयको खाता। र परमेश्वरले चाहिँ प्रत्येक दिन त्यो बैंक खातामा चाहिँ 86,400 सेकेन्ड चाहिँ राखिदिनु भएको छ। यदि तपाईँले त्यो कुरालाई सदुपयोग गर्न सक्नु भएन भने चाहिँ अर्को दिनको लागि त्यो काम लाग्दैन र दिएको समयभन्दा बढी पनि हामीहरू चाहिँ सदुपयोग पनि हामी गर्न सक्दैनौँ। र यदि हामीहरू चाहिँ त्यो खर्च गर्दैनौँ भने चाहिँ त्यो चाहिँ हाम्रै आफ्नै चाहिँ नोक्सानी हुन आउँछ। परमेश्वरले आज हरेक व्यक्तिलाई चाहिँ समान समय दिनुभएको छ है। कसैलाई बढी कसैलाई थोरै समय चाहिँ प्रभुले दिनुभएको छैन। हरेक व्यक्तिलाई समान समय दिनुभएको छ। तर दुःख लाग्दो कुरा, आज संसारमा कति व्यक्तिलाई समय अपुग भइरहेको छ भने कति व्यक्तिको लागि चाहिँ त्यो समय एकदमै धेरै भइरहेको छ। समय कटाउन पनि गाह्रो भइरहेको छ। आज हामीले विचार गरौँ है, प्रभुले दिनुभएको जीवनलाई, यो समयलाई आज हामी कसरी सदुपयोग गरिरहेका छौँ। मैले यो वचन तयार गर्ने क्रममा म आफ्नै जीवनको बारेमा सोच्दै थिएँ। मैले 30 वर्षको उमेर भएको छु है, 30 वर्ष भइसकेको रहेछु। अब म धेरै बाँचेँ भने, प्रभुको अनुग्रह रह्यो भने म 70 वर्ष बाँच्छु होला। मसँग भनेको जम्मा उमेर 40 वर्ष मात्र बाँकी छ। एक वर्षमा कति समय हुन्छ? जम्मा 365 दिन। हिसाब गर्ने हो भने जम्मा 14,600 दिन मात्र मसँग समय छ। 14,600 दिनमा झन्डै आधी समय त म सुतेरै बिताउँछु होला। भनेपछि हिसाब गर्ने भने कति आउँछ? जम्मा 7,000 दिन। मसँग जम्मा 7,000 दिन मात्र बाँकी छ। त्यही पनि प्रभुको अनुग्रह रह्यो भने मात्र। यो संसार एकदमै छोटो छ है विचार गर्ने हो भने। र प्रभुको काम गर्नुपर्ने कुराहरू है, प्रभुको लागि गर्नुपर्ने कुराहरू एकदमै धेरै छ। के आज हामीले इमान्दार भएर प्रभुको काम गरेका छौँ कि छैनौँ त? र हामीले बिर्सनु नहुने कुरा है, हामीलाई थाहा छैन हाम्रो मालिक प्रभु चाहिँ जुनसुकै समय पनि आउन सक्नुहुन्छ। उहाँको आगमन चाहिँ जुनसुकै बेला पनि हुनसक्छ। एउटा खण्ड हामी हेरौँ है त, मत्ती 24 अध्यायको 42 पद म यहाँ सबैको लागि पढ्न चाहन्छु। मत्ती 24 अध्यायको 42 र 44 पद। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनेछन् सो तिमीहरूले जान्दैनौ। म 44 पद पनि पढ्न चाहन्छु। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आज प्रभुले तपाईँ र मलाई समय दिनुभएको छ, हामीले वरदान दिनुभएको छ र प्रभुले दिनुभएको समयमा चाहिँ हामीले प्रभुको काम गरेका छौँ कि छैनौँ त? त्यो समयको हामीले भरपुर सदुपयोग गरेका छौँ कि छैनौँ त? आज हामीले आफूले आफूलाई चाहिँ प्रश्न गर्न चाहिँ एकदमै आवश्यक छ। र हामीले बिर्सनु नहुने कुरा चाहिँ हाम्रो मालिक, हाम्रो प्रभु चाहिँ एकदमै चाँडै चाहिँ आउँदै हुनुहुन्छ। हामी चौथो अब भिन्नताले हेर्नेछौँ। चौथो रहेको छ धन्यवादी। पहिलो र दोस्रो सिक्का पाउने नोकर चाहिँ आफ्नो मालिकप्रति चाहिँ धन्यवादी छ, कृतज्ञ छ, खुसी छ। तर तेस्रो नोकरलाई हामी हेर्छौँ भने चाहिँ एकदमै अधन्यवादी रहेको छ। एकदमै गणगण पनि उसले चाहिँ गरेको छ। तपाईँले विचार गर्नुहोस्, यो सुनको सिक्का पाउने नोकर भनेको चाहिँ एउटा हुन्छ नि, आफ्नो मालिकको चाहिँ एउटा सेवक मात्र थिए। हामी त्यो समयको इजरायलको अवस्थालाई विचार गर्ने हो भने, हेर्ने हो भने चाहिँ नोकर भनेको हुन्छ नि, त्यो जुन नोकरको बारेमा कुरा गरेको छ, यी नोकरहरू चाहिँ आफ्नो जीवनभरि चाहिँ आफ्नो मालिकप्रति चाहिँ समर्पित भएर चाहिँ काम गर्नुपर्ने यी नोकरहरू, मालिकको सेवा गर्नुपर्ने व्यक्तिहरू मात्र थिए यिनीहरू। वास्तवमा यिनीहरूको आफ्नो अधिकार भन्ने कुरा, आफ्नो भन्ने कुरा वास्तवमा केही पनि थिएन। तपाईँ यी नोकरलाई हेर्नुहोस् त, मालिकले विश्वास गरेर उनीहरूलाई चाहिँ सुनको सिक्काको जिम्मा दिएको छ।
वास्तवमा यिनीहरू त्यो सुनको सिक्का पाउने योग्यका पनि थिएनन्, कुनै पनि हिसाबले उनीहरू योग्यका थिएनन्। तर मालिकले विश्वास गरेर उनीहरूलाई चाहिँ सुनको सिक्का जिम्मा दिएर चाहिँ मालिक गएको छ। यी दुईटा नोकरलाई तपाईँ विचार गर्नुहोस्, 5 वटा सुनको सिक्का पाउने नोकरलाई र 2टा सिक्का पाउने नोकरलाई तपाईँ विचार गर्नुहोस्। यी नोकरहरू चाहिँ आफूले मालिकले दिएकोमा चाहिँ उनीहरू एकदमै कृतज्ञ छन्, उनीहरू एकदमै खुसी छन्। आफ्नो खुसीको लागि होइन, यिनीहरूले चाहिँ आफ्नो मालिकको खुसीको लागि चाहिँ उनीहरूले परिश्रम गरेका छन्। आफ्नो मालिकप्रति उनीहरूलाई कुनै पनि गुनासो छैन। यहाँनिर आफ्नो मालिकलाई यिनीहरूले आदर देखाएका छन्, मालिकले गरेको गुणलाई यिनीहरूले सम्झेका छन्। मालिकको खुसी नै मेरो खुसी हो भन्ने कुरा यिनीहरूले सम्झेर चाहिँ आफ्नो मालिकप्रति एकदमै कृतज्ञ छन्, एकदमै धन्यवादी छन्। तेस्रो नोकरलाई तपाईँ हेर्नुहोस्। त्योभन्दा अगाडि पहिलो र दोस्रो नोकरको बारेमा 1-2 कुरा म थप्न चाहन्छु। यिनीहरूमा वास्तवमा आफ्नोपन छ क्या। जुन सिक्का दिएको थियो नि, वास्तवमा त्यो मालिकको सम्पत्ति थियो, तर उनीहरूले आफ्नो जस्तै गरेर आफ्नोपन जस्तै गरेर उनीहरूले त्यो सिक्का चाहिँ लगानी गरेका छन्, मेहनत गरेका छन्, परिश्रम गरेका छन्। र वास्तवमा यिनीहरूले आफ्नो मालिकप्रति हुन्छ नि कुनै पनि प्रकारको चाहिँ समस्या पनि ल्याएका छैनन्। अब तेस्रो नोकरलाई तपाईँ हेर्नुहोस्। यो नोकर आफ्नो मालिकप्रति धन्यवादी नै छैन। मालिकले एउटा सिक्का दिएको थियो, त्यो सिक्का पाएकोमा उसमा कुनै पनि प्रकारको त्यो धन्यवादी कुरा होइन, कृतज्ञता भन्ने कुरा चाहिँ आफ्नो मालिकप्रति केही पनि हामी पाउन सक्दैनौँ। उसले काम पनि गरेको छैन यहाँनिर, र वास्तवमा हेर्छौँ भने धाक पनि यही नोकरकै ठुलो छ क्या। यहाँनिर जसको गल्ती हुन्छ नि त्यो व्यक्ति कि त चुप्प लाएर बस्छ अरे, कि त एकदमै ठुलो स्वरमा कराउँछ अरे क्या। यो भनाइ छ क्या। यो नोकरलाई तपाईँ हेर्नुहोस्, समस्या पनि यही नोकरले लिएर आएको छ, गनगन पनि यही नोकरले नै गरेको छ, आफ्नो मालिकलाई आरोप पनि यही नोकरले नै लगाएको छ, आफ्नो मालिकको विरुद्धमा चाहिँ यही नोकर नै बोलिरहेको छ यहाँनिर। र आज हामीले सिक्नुपर्ने कुरा है, प्रभुले आज तपाईँ र मलाई जे कुरा दिनुभएको छ नि, हामी एकदमै धन्यवादी भएर चाहिँ प्रभुको सेवा गर्न एकदमै आवश्यक छ। यो वचन तयार गर्दै गर्दाखेरि चाहिँ मलाई मण्डलीको विश्वासीहरूको याद आयो। वास्तवमा मण्डलीमा छ नि 2 प्रकारको विश्वासीहरू चाहिँ हामीहरू पाउन सक्छौँ, यी नोकरहरू जस्तै। अनि एक प्रकारको विश्वासी भनेको चाहिँ यो पहिलो र दोस्रो सिक्का पाउने नोकर जस्तै हुन्छन्, जो विश्वासीहरू चाहिँ निरन्तर मण्डली आउने गर्छन्, मण्डलीमा प्रभुको काम गर्ने गर्छन्, मण्डलीमा सधैँभरि खुसी हुने गर्छन्, प्रभुप्रति, मण्डलीप्रति, मण्डलीका पास्टर अगुवाप्रति सधैँभरि कृतज्ञ हुन्छन्। यिनीहरू कहिले पनि मण्डलीमा आफ्नो पास्टर अगुवाको विरुद्धमा कुरा काट्दैनन्। मेरो मण्डलीको पास्टर चाहिँ आत्मिक छैन भनेर कहिले पनि भन्दैनन्। यिनीहरू जहिले पनि मण्डलीमा चाहिँ हुन्छ नि दिने कुरामा एकदम इमान्दार हुने गर्छन्, प्रभुप्रति, मण्डलीप्रति सधैँभरि कृतज्ञ हुने गर्छन्। तर अर्को प्रकारको पनि मण्डलीमा विश्वासीहरू हुने गर्छन्, त्यो भनेको चाहिँ तेस्रो नोकर जो चाहिँ एउटा सिक्का पाएको हो त्यस्तै हुने गर्छन्। जो विश्वासीहरू चाहिँ सधैँभरि हुन्छ नि प्रभुको काम पनि गर्दैनन्, मण्डलीमा कुरा काट्ने पनि तिनीहरू नै हुन्छन्। फेरि मण्डलीमा समस्या ल्याउने विश्वासीहरू पनि यो नोकर जस्तै तिनी विश्वासीहरू हुन्छन्। आज हामीले विचार गरौँ है, हामी कस्तो प्रकारको विश्वासी रहौँ त? कि यो तेस्रो नोकर जस्तै आज हामी विश्वासी भइरहेका छौँ कि पहिलो र दोस्रो नोकर जस्तै आज हामी विश्वासी रहेका छौँ? जो विश्वासीले प्रभुलाई चिनेको छ नि त्यो विश्वासीले जहिले पनि परमेश्वरको आदर गर्ने गर्छ, मण्डलीको आदर गर्ने गर्छ, मण्डलीको पास्टर अगुवाको आदर गर्ने गर्छ, मण्डलीको पास्टर अगुवाको विरुद्धमा कहिले पनि उसले कुरा काट्दैन, मण्डलीलाई जहिले पनि उसले प्रार्थना गर्ने गर्छ। कि हामी पहिलो र दोस्रो नोकर जस्तै हामी विश्वासी छौँ कि अथवा तेस्रो नोकर जस्तै हुन्छ नि जो चाहिँ सधैँभरि हामी गनगन गरिरहेका हुन्छौँ, मण्डलीमा विश्वासीको कुरा काटिरहेका हुन्छौँ, मण्डलीमा समस्या ल्याइरहेका हुन्छौँ? आज हामीले आफूले आफूलाई जाँच्न चाहिँ एकदमै आवश्यक छ। अब हामी तेस्रो नोकरको अब हामी 5औँ भिन्नतालाई हेरौँ है त। अन्तिम कुरा रहेको छ त्यो भनेको चाहिँ हिसाब किताब, लेखा। यो पहिलो र दोस्रो सिक्का पाउने नोकरले चाहिँ आफ्नो मालिकलाई चाहिँ दिनुपर्ने लेखालाई सम्झेको छ भने तेस्रो नोकरले चाहिँ बिर्सेको छ। यो 5वटा सुनको सिक्का पाउने नोकर र 2वटा सिक्का पाउने नोकरले चाहिँ यो कुरा सम्झना गरेको छ, मेरो मालिक चाहिँ एक दिन चाहिँ फेरि पनि फर्केर आउनुहुनेछ र मैले उहाँलाई चाहिँ हिसाब किताब चाहिँ बुझाउनु पर्नेछ। यो कुरा चाहिँ
पहिलो र दोस्रो सिक्का पाउने नोकरले चाहिँ सम्झेका छन् भने तेस्रो नोकरले चाहिँ मालिक एक दिन आउनुहुनेछ, मैले उहाँलाई हिसाब किताब बुझाउनु पर्नेछ भन्ने कुरा चाहिँ बिर्सेको छ। र हामीले बिर्सनु नहुने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर मात्र होइन, उहाँ चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ। उहाँ प्रेमी र परमेश्वर मात्र होइन, उहाँ चाहिँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। र एक दिन चाहिँ उहाँले चाहिँ सारा संसारको चाहिँ न्याय गर्नुहुनेछ। उहाँको न्याय आसनको अगाडि चाहिँ सारा संसारका मानिसहरू एक दिन चाहिँ खडा हुनुपर्नेछ र उहाँले त्यो समयमा चाहिँ हामीलाई चाहिँ हामीबाट चाहिँ हिसाब किताब चाहिँ लिनुहुनेछ। र विचार गर्नु त्यो समयमा के आज हामीले प्रभुले दिनुभएको जुन वरदानलाई प्रयोग गरेर प्रभुको इमान्दार साथ हामीले सेवा गरेका छौँ कि छैनौँ त? हाम्रो मालिक हाम्रो प्रभुलाई चाहिँ लेखा दिनको लागि आज हामीले तयार छौँ कि छैनौँ त? यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। म अन्तिममा 2वटा खण्ड पढेर आजको वचनलाई म टुङ्ग्याउन चाहन्छु। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद। यहाँ यसरी लेखिएको छ, किनकि हामी सबै क्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेक असल वा खराब प्रतिफल पाउनेछ। म फेरि एकचोटि पढ्न चाहन्छु, किनकि हामी सबै क्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। र अर्को पनि खण्ड पढ्न चाहन्छु, मत्ती 12 अध्यायको 36 पद। यहाँ यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्ने हुन्छ। हाम्रो मालिक हाम्रो प्रभु चाहिँ एक दिन चाहिँ आउनुहुनेछ र हामीबाट उहाँले चाहिँ हिसाब किताब माग्नुहुनेछ। उहाँले हामीलाई वरदान दिनुभएको छ। त्यो वरदान अनुसार आज हामीले प्रभुको काम गरेका छौँ कि छैन त? त्यो कुराको हिसाब किताब हामीले प्रभुलाई बुझाउनु पर्ने हुन्छ। प्रभुले हामीलाई समय दिनुभएको छ, समयको लेखा प्रभुलाई हामीले दिनुपर्ने हुँदछ। र आज हामीले के कुरा भुलिरहेका छौँ त्यो कुराको पनि लेखा चाहिँ प्रभुले हामीबाट चाहिँ लिनुहुनेछ। कि त्यो हिसाब किताब बुझाउनको लागि प्रभुलाई लेखा दिनको लागि हामीले तयार छौँ कि छैन त? आज हामीले विचार गर्नु चाहिँ एकदमै आवश्यक छ। हुन्छ, आजको वचनलाई म यही राख्न चाहन्छु र प्रभुले चाहिँ हामी प्रत्येक विश्वासीहरूलाई चाहिँ यो पहिलो र दोस्रो नोकर जस्तै व्यक्ति चाहिँ बनाउनु भएको होस्। हुन्छ, धेरै धन्यवाद।